नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णु माया पौडेल। समय सम्वादको विशेष कुराकानीको लागि यतिखेर मेरो साथमा हुनुहुन्छ ज्योतिष डाक्टर राजकुमार स्वेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेवलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। हजुर, सम्पूर्ण दर्शकहरूले हरेक दिनको ग्रहफल हेर्दै आउनु भएको छ र आज चाहिँ हामीले धेरै दर्शकहरूको एउटै जिज्ञासा रहेको छ। अहिले राजनीतिक अवस्था, वर्तमान प्रधानमन्त्रीले चाहिँ विश्वासको मत पाउनुहुन्छ कि हुन्न भनेर सबैजनाको जिज्ञासा रहेको हुनाले यो प्रश्न म हजुरलाई गर्न चाहन्छु। के छ ग्रह गोचर अनुसार अवस्था, के छ राजनीतिक? अब यो वर्षको पञ्चाङ्ग अनुसार चाहिँ मैले पहिला पनि भन्दै आएको छु, बताउँदै आएको छु। जस्तो अब यो विभिन्न किसिमका चाहिँ वर्षा होइन, चट्यान र विभिन्न प्रकारका चाहिँ बाढी पहिरो र अतिवृष्टि अनावृष्टि होइन, यस्ता विषयमा पनि भविष्यवाणीहरू मैले भन्दै आएको छु। हजुर, र मिल्दै पनि आएको छ, सबै दर्शकले हेरिरहनु भएको छ, देखिरहनु भएको छ र यही हजुरले हरेक पटक भनिरहेको कुराहरू मिलिरहेको भएर नै हामीले यो क्वेसन पुनः गरिरहेका छौँ। विश्वासको मत चाहिँ पाउने सम्भावना के देखिन्छ? अब ग्रह अनुसार कस्तो देखिन्छ भने हामीले बोल्दाखेरि ग्रह अनुसार ग्रहले उहाँको चाहिँ भूमिका एउटा राज्यलाई गर्नुपर्ने भूमिका हुन्छ। प्रधानमन्त्री अथवा चाहिने सबैलाई चाहिने मन्त्री परिषद सबै चाहिँ ग्रह अनुसार नै हुन्छ। जस्तो ग्रह राज्यम प्रयच्छन्ति, ग्रह राज्यम हरन्ति च, ग्रहे व्याप्तमिदं सर्वभ्यं तरलोके च चराचरम्, रङ्क करोति राजानम्, राजानम् रङ्कमेव च, निर्धनम् धनिनम् चैव, धनिनम् निर्धनम् विधि। र विधि भाग्य र ग्रहको प्रभाव अनुसार नै राज्य चल्दछ भन्ने चाहिँ बताइएको छ शास्त्रमा। त्यस कारणले गर्दा मैले चाहिँ उहाँको के देख्छु भनेर भन्दाखेरि अहिले लक्षणहरू चाहिँ मैले त्यति साह्रो राम्रो देख्दिनँ। जस्तो अब विश्वासको मत प्राप्त हुन्छ भन्ने चाहिँ मेरो ग्रहले अहिलेको चाहिँ विचारले, मेरो एनालाइसिसले र ग्रहको चाहिँ दृष्टिकोणले चाहिँ र ग्रह गोचर अनुसार चाहिँ मैले देख्दिनँ। हजुर, जस्तो अब नयाँ बन्ने जुन सरकार छ त्यसको चाहिँ अवस्था कस्तो रहन्छ, के हुन्छ, यो राजनीतिक अवस्था थोरै बताइदिनुहोस् न। अब यसको अवस्था पनि मैले कस्तो देख्छु भन्दाखेरि नयाँ बन्ने सरकारले पनि कुनै गन्तव्य र गति प्राप्त गरेर अगाडि बढेर देशलाई चाहिँ एउटा समग्रमा राम्रो बनाउन सक्छ अथवा राम्रो हुन्छ भन्ने भन्दा पनि यसलाई अलिकति ग्रह अनुसार नै, जस्तो कालयुक्त नामको समत्सर र शनि र मङ्गलको प्रभाव र शनि मङ्गलको प्रभाव र कालयुक्त नामको समत्सरको विषयमा मैले बारबार भन्दै पनि आएको छु हाम्रो भोइस फोर टेलिभिजन मार्फत। त्यसले गर्दाखेरि यो प्रभावले गर्दा यो तिनवटा कारणले गर्दाखेरि अब राजा मन्त्री र कालयुक्त नामको समत्सर, अब राजा मन्त्री नै शनि मङ्गल परेको छ, त्यसपछि कालयुक्त नामको समस्या। त्यस कारणले गर्दा यो वर्षमा चाहिँ उत्तरार्धतिर त केही राम्रो हुन्छ, तर सुरुवातमा चाहिँ अहिल्यै पनि जुन अब नयाँ सरकार बनेर पनि अगाडि बढ्न सक्ने अवस्था चाहिँ अलिकति उथलपुथले रङको, अलिकति केही डिस्टर्ब बाधा अडचनै हुन्छ भन्ने मैले देखेको छु। हजुर, विषय अब श्रावण महिना पनि नजिकिँदैछ, श्रावण महिनाको चाहिँ समग्र के छ? श्रावण महिनाको चाहिँ हेर्दाखेरि चाहिँ राजनीतिक रूपमा त अलिकति खिचातानी, अब चाहिँ मन्त्रीमण्डलहरूदेखि लिएर सबै कुराहरूमा अलिकति डिस्टर्ब बाधा अड्चन होइन, त्यस्तै मैले देख्छु। अनि अर्को कुरो अलिकति चाहिँ वर्षा होइन, वर्षाहरू त यसपालि जलाढक पनि अलिकति बढी नै भएको मैले देख्छु। अनि वर्षा, त्यसपछि गएर आधिकम्प, तुफान, अब यस्ता विभिन्न किसिमका चाहिँ पहिला भनेकोमा पुगेकै छ। अब यो चाहिँ वर्षाको कुरामा र चट्यानको कुरामा चाहिँ अलिकति देखिन्छ यो महिना, यो महिनामा। हजुर, श्रावण महिनामा, श्रावण महिनामा वर्षा चट्यान। हजुर, यतिखेर भोइस फोर टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकहरूलाई चाहिँ अब हरेक दिन ग्रहफल भनिरहँदा धेरै दर्शकहरूले गुरुलाई हेरिरहनु भएको छ, जिज्ञासा राखिरहनु भएको छ। उहाँहरू सबैजनालाई चाहिँ गुरुलाई चाहिँ कसरी भेट्न सकिन्छ, गुरुलाई चाहिँ कन्ट्याक्ट कसरी गर्ने भनेर पनि कमेन्टमा लेखिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ? स्क्रिनमा नम्बर दिइएको छ र त्यसमा इमेल पनि चाहिँ हामीले राख्छौँ र सबै चाहिँ नि हाम्रो त्यहाँ छ र त्यहाँ चाहिँ कन्ट्याक्ट गरेर भेट्न सक्नुहुन्छ। र यदि त्यसमा साह्रै गाह्रो भयो, अप्ठ्यारो भयो भनेदेखि भोइस फोर टेलिभिजनको नम्बर मा पनि हामीले त्यो मार्फत पनि त्यसरी कल गरेर भेट्न सकिन्छ। हजुर, अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार।